मनोक्रान्तीय दर्शन अनि विभिन्न विभिन्न ती दार्शनिक ज्ञानहरू हामीलाई दिनको लागि हाम्रो बीचमा हाम्रो श्रद्धेय गुरुदेव योगी अनन्तानन्द पनि उपस्थित भइसक्नु भएको छ। यो रात्रिको समय नभनिकन उहाँले पनि हामीलाई केही मनोक्रान्तिमय सन्देश अवश्य प्रवाह गर्नुहुनेछ र आउनुहोस् यहाँहरू सबैजनालाई म पुनश्च स्वागत गर्दै एउटा मनोक्रान्तिमय हाम्रो आजको यो साह्रै सुन्दर बसाइमा म स्वागत गर्न चाहन्छु र गुरुदेवलाई पनि हामी सबैले एकपटक जोरदार तालीद्वारा स्वागत गरौँ र उहाँका दिव्य वाणीहरूलाई हामी स्वीकार गर्नेछौँ अबको समयमा। जय मनोक्रान्ति। उपस्थित सम्पूर्ण मित्रहरूमा मनोक्रान्तिमय रात्रिकालीन अभिवादन। जय मनोक्रान्ति। जय मनोक्रान्ति गुरुदेव। यो हाम्रो जुम मिटिङ अन्तर्गत जुम मिटिङको हलमा लगभग 500 जना अट्ने हल छ, हामीसँग क्षमता छ हलको। यहाँ हामी लगभग 7-8 जना 10 जनाका हाराहारी छौँ। अडियोमा पनि कनेक्सन हुनुहुन्छ, भिडियो नभएर के हो, अडियोमै भए पनि कनेक्सन त हुनुहुन्छ। यहाँ कतिपय मित्रहरूलाई लाग्न सक्छ साथीहरू थोरै हुनुभयो, साथीहरू कम हुनुभयो। यहाँ मैले एकजना पुरानो साथी भन्नुपर्छ। यो हाम्रो भागवत दर्शनमाथि मनोक्रान्ति दर्शन जोडेर हामीले जुन व्याख्या गरेका थियौं त्यसमा उपस्थित हुने सुरुमा र धेरै हौसला प्राप्त गर्नुभएका, हौसला दिनुभएका प्रभास पौडेल। सुरुमा उहाँ धेरै हर्षित हुनुभयो, आफू पनि र हामीलाई पनि धेरै हर्षित बनाउनु भयो र एकाएक उहाँ गायब हुनुभयो। अनि फेरि अहिले एकदम हँसिलो मुहार लिएर उहाँ अहिले उपस्थित हुनुभएको छ। यसको पनि हामीले सुरुमै सहजै अनुमान लाउन सक्छौं कि पछि पछि गायब हुन सक्छ है भन्ने सन्देश हो। अब यो रात्रिकालीन समयमा हामी यसरी उपस्थित हुनुमा मनोक्रान्ति दर्शन भित्र धेरै व्यापक रूपमा चलेको सदुपयोगितावादमा आधारित छ। बिहानको समय मान्छे हरेक व्यक्तिको आफ्नो आफ्नो दर्शन अनुसार नित्य कर्म गर्ने समय। 8 बजे 7-8 बजेका आसपासमा छिट्टो छिट्टो नास्ता गर्ने, कतिले नास्दै नगरी कहाँ दौडधुपमा भाग्नु पर्ने हुन्छ। लन्च कहाँ हुन्छ, डिनर कहाँ हुन्छ, अधिकांशको अहिले यो समयमा थाहा हुँदैन, टुङ्गा हुँदैन, ठेगान हुँदैन, किनभने संसार यति व्यस्त भएर गयो। हामीलाई एउटा महान अवसर कोभिड-19 ले दिएको थियो, त्यो पनि कमजोर हुँदै गइरहेको छ। हामी बीचबाट हामी यस्ता शक्तिशाली भएर निस्क्यौं कि कोभिड पनि कमजोर हुँदै गइरहेको छ। अर्को जेनेरेसन आयो अरे मान्छेको कानमा हावा लाग्ने भयो, बतास लाग्ने भयो पो। सेकेन्ड होइन, थर्ड फोर्थ जेनेरेसन आए पनि अब कोभिडसँग कोही डराउनेवाला छैन, किनभने अब कोभिडलाई जितिसके मान्छे। अनि त्यसले दिएको एउटा अवसर, हामी सुरुमा 30 जनाका हाराहारीमा, हामी 35 जनाका हाराहारीबाट हामीले सुरु गरेको क्लास अन्तिममा लगभग 4 देखि 5 जनामा गएर इन्डिङ भयो। तपाईलाई त्यो उपस्थित हुने र बीचमा गायब हुनेलाई गाली गर्न खोज्या हो कि जस्तो लाग्दैछ होला तपाईलाई। नौ, मनोक्रान्तिमा कहिल्यै कसैले गाली गर्दैन, बरु ताली दिन्छ। ताली, स्याबास, हाम्रो दर्शनलाई प्रुभ गर्नुभयो तपाईहरुले, हाम्रो दर्शनलाई प्रुभ गर्न सहयोग गर्नुभएकोमा तपाईलाई ताली छ। प्रवेश पौडेल लगायत जति पनि साथीहरु सुरुमा आउनुभयो र बीचमा गायब भएर जानुभयो, उहाँलाई स्यालुट दिन चाहन्छु।
तपाईहरुले एउटा महान दर्शन प्रमाणित गरिदिनु भयो। हामी रुममा बसेर बोल्थ्यौं, हामी जुममा बसेर बोल्थ्यौं, तपाईले त्यही आएर प्रमाणित गरिदिनु भयो। हामी छौं त्यसका प्रमाण। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन? एकचोटीले पुग्दैन, दुईचोटीले पुग्दैन, यहाँ तीनचोटी भन्नुपर्छ। वन्स अगेन, क्यान यु इमेजिन इट? संसारमा मान्छे विफल किन हुन्छ? मलाई पैसा भएन, म गरिब बाउको छोरो, मैले पढ्न पाएन, नो। क्यान यु इमेजिन? बुझ्नुभयो? बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई ड्यास ड्यास भने जस्तो। बुझ्नेलाई श्रीखण्ड हो यो। हाम्रो 4 महिना, लगभग 4 महिना पिरियड भरि हामीले श्रीमद् भागवत महापुराणमाथि मनोक्रान्ति दर्शनलाई साक्षी राखेर व्याख्या र विश्लेषण गर्यौं। त्यसमा हामीले धेरै मोटिभेसनल क्लासहरू पनि गर्यौं। ती सम्पूर्ण क्लासको प्रमाण त्यही क्लासका मित्रहरू सुरुमा जोडिने र बीचमा गायब भएर जाने। यही हो मान्छे असफल हुनुको कारण। त्यही क्लासमा मैले निरन्तरता भनेर घोक्रो सुक्ने गरी कराए, अहिले पनि घाँटी दुख्दैछ अलि। त्यही सुके प्रभावले तपाईहरुलाई उठाउनको लागि, जगाउनको लागि मैले आफ्नो बलबुताले भ्याए जति, आफ्नो बुद्धि र विवेकले भ्याए जति हजुरलाई सहयोग गर्न खोजे, तर हजुरहरूले त्यही प्रमाणित गर्दिनु। अब जाने, बीच सुरुमा आउने र बीचमा छोड्ने छोडिहाल्नुभयो, तर जो सुरुबाट अन्तिमसम्म आउनुभयो उहाँहरू हिरो हुनुहुन्छ। अहिले होइन, हिजो पनि होइन। किन भन्दाखेरि भइसक्नु भएको छ, हिरो भइसक्नु भएको छ। अब मिति, डेट पत्ता लाग्न मात्रै बाँकी छ। त्यसैले मित्र, छोटकरीमा संक्षेपमा मैले पहिलेको क्लासलाई जोडेर एउटा दर्शनमाथि, एउटा महानतम सफलताको सूत्रमाथि जोड्ने निरन्तरता। आजको क्लासको पहिलो महानतम ज्ञान नम्बर 1 मा हामीले फेरि आज पनि लेखौं, फेरि रिन्यू गरौं। डेट अफ हुन आँटेको थियो, एक्सपायर हुन आँटेको थियो। किनभने एउटा गाडीमा पेट्रोल हालिसकेपछि, लगभग 1-2 दिन कुदाइसकेपछि, त्यसलाई गुडाइसकेपछि पुनः पेट्रोल हाल्नुपर्छ पेट्रोल पम्पमा गएर। याद राख्नुहोस् यसलाई। र अधिकांश मान्छेले यो पनि बुझेको हुँदैन। पेट्रोल सकिन्छ अनि के भयो थाहै पाउँदैन। पेट्रोल सकिन्छ अनि उसले छोडिदिन्छ त्यतिकै। कार त बिग्रियो, गाडी त गयो, खराब भयो भन्ने सोच्छ उसले। तर त्यहाँ फ्युलको आवश्यकता हुन्छ, पेट्रोलको आवश्यकता हुन्छ, त्यो सकिएर जान्छ समय समयमा। त्यसलाई भर्दै गर्नुपर्छ। त्यसैले महान बन्ने मान्छेले, सफल बन्ने मान्छेले कुनै पनि कुरामा ABCD यसमै भन्ने छैन। उसले एउटा कुरा ठम्याइसकेपछि जिन्दगी ज्यान जाला, तर उसले छोड्दैन। तर घटिया र एकदमै निकृष्ट व्यक्तिहरूले के गर्दछन् भन्दाखेरि आफैले निरन्तरता दिन सक्दैन, आफ्नै बुद्धि विवेकको कारणले, अनि दुनियाँलाई दोष लाएर म असफल हुनुमा फल्नाको हात, ढिकानाको हात छ भनेर भन्ने गर्दछ। याद राख्नुहोस् यसलाई मित्र। त्यसैले हाम्रो कोभिडको समयमा चलेको क्लासलाई जोडेर निरन्तरता हो। यो पनि अर्को निरन्तरता। हामीले छोड्यौं, उहाँहरू पनि सकिए जस्तो लाग्यो होला हामीलाई। नो, हामी कहिल्यै छोड्दैनौँ। हामी प्रार गर्नेमै तर्खरमा थियौँ। हामी फिता लाउँदै थियौँ, नाप्दै थियौँ, कहाँ प्रार गर्ने, कहिले प्रार गर्ने, कसरी गर्ने तयारीमा थियौँ। हामी कहिल्यै छोड्दैनौँ। र मनोक्रान्ति योद्धा त्यो हो वास्तविक योद्धा। याद राख्नुहोस् यसलाई। मनोक्रान्ति योद्धा त्यो हो वास्तविक योद्धा जो कहिल्यै छोड्दैन, समय समय पर प्रहार गरिरहन्छ बेजोड ढङ्गबाट। र त उसको जीवन दिन 2 गुणा, रात 4 गुणा बढेर जान्छ अगाडि। ओहो, हिजो अस्तिसम्म त यस्तो थिइस्, आज कसरी भइस् भन्ने प्रश्नहरू आउने गर्छन् एकपछि अर्को, झर्को लाग्ने गरी। त्यो हो निरन्तरताको विज्ञान। मैले भन्दैछु, नोट गरेर राख्नुस्, निरन्तरताको विज्ञान। निरन्तरताको विज्ञान, निरन्तरताको विज्ञान जति ठुलो सफलताको सूत्र दुनियाँमा खोज्न तपाईँ निस्कनुहोस्। लाइट बालेर हुन्छ कि सूर्यको किरणमा हुन्छ कि कुनै पनि भेट्नु, मान्छेलाई निरन्तरताले त्यो होइन हिजोको, यो हुँदै होइन भन्ने गरी चमत्कारिक ढङ्गबाट परिवर्तन गरिदिन्छ जीवनलाई। तर अधिकांश मान्छेले विभिन्न बहाना बनाएर, विभिन्न चाहना बनाएर
उसको अधिकांश मान्छेको नाभी झरे आउँदैन विवाहको चाहना गरेर, विवाहको बहाना गरेर, बोयफ्रेन्डको चाहना गरेर, गर्लफ्रेन्डको बहाना गरेर ऊ साइड ट्र्याकमा लाग्दै जान्छ, साइड ट्र्याकमा लाग्दै जान्छ र ऊ पूर्ण रूपमा तबाह, नष्ट, भ्रष्ट हुन्छ। तर ऊ प्रष्ट हुँदैन के भएर म यस्तो भएँ भन्ने। याद राख्नुहोस् यसलाई, नष्ट भ्रष्ट सबै हुन्छ तर प्रष्ट हुँदैन। के कुरामा प्रष्ट हुँदैन भने म किन तबाह भएँ, म किन असफल भएँ भन्ने कुरामा ऊ प्रष्ट हुँदैन। अनि उसले अरूलाई दोष लाउन थाल्छ। प्रष्ट नभएपछि त त्यही गर्ने हो। प्रष्ट नहुनु भनेको अज्ञानी, अज्ञानी रहनु। उसलाई ज्ञान छैन, म किन बिग्रिएँ भन्ने बारे, म किन कमजोर भएँ। अब यही अलिकति प्रहार गर्नुपर्ने हुन्छ। जुन हामीले क्लास चलाएका थियौँ फ्री अफ कस्ट, वृन्दावनमा बसेर अधिकांश विद्यार्थीहरू स्टडी गर्दै थिए। सबै उहाँहरू जोइन हुनुहुन्थ्यो, अधिकांश उहाँहरू त्यही भागवत पुराण स्टडी गर्दै हुनुहुन्थ्यो। भोलि त्यही पुराण वाचन गर्ने अभियानमा उहाँहरू लक्ष्य बनाएर अगाडि बढ्दै हुनुहुन्थ्यो। उहाँलाई नै काम दिने प्रोग्राम हामीले चलाएका थियौँ। त्यही पुराणमाथि सबैलाई काम लाग्ने कुरा थियो कि एउटा पनि कसैलाई काम नलाग्ने थिएन। यदि कोही व्यक्ति काम लाग्ने हुनुहुन्थ्यो भने, होइन स्वयं व्यक्ति नै काम नलाग्ने भएपछि दुनियाँमा कुनै पनि कुरा काम त लाग्दैन, त्यो त ठुलो कुरै भएन। त्यसैले सबैलाई काम लाग्ने क्लास दिइरहेको थियौँ। 30-35 जनाका हाराहारीमा हामी साथीहरू थियौँ। सबैलाई एकदम बेजोडको कार्यक्रम थियो। तर 30 जना हाराहारीमा किन छुटेर गए तपाईलाई थाहा छ? उहाँहरूको महान एउटा सफलताको सूत्र, उहाँहरूको एउटा महान सफलताको उद्घोष के हो तपाईहरुलाई थाहा छ? जो 5 जना बस्नु भएको थियो नि लास्टमा, तपाईहरुले सायद अझै बुझ्नु भएको छैन कि बुझ्नु भएको छैन भने आज म त्यसको खुसुक्क खुलासा गरिदिन्छु। के भन्नु खोज्नु भएको उहाँहरूले भने हामीलाई इन्ट्रेस्ट छैन महान बन्नु, सफल बन्नु, जानुस् तपाईहरु, हामीले सफल बन्नु छैन, हामीलाई महान बन्नु छैन, हामीलाई केही छैन, हामीले त लट्टर पट्टर जिन्दगी गुजार्न पाए भयो, भेडा बाख्रा शरीरको जिन्दगी जिउन पाए भयो, कुकुर र बिरालाको भन्दा निकृष्ट जीवन जिउन पाए भयो। किनभने कुकुर र बिरालाको जिन्दगी स्ट्यान्डर्ड हुन्छ, याद राख्नुस्। त्यो भन्दा पनि घटिया जिन्दगी भए मलाई हामीलाई पुग्छ, तपाईहरु महान बन्नुस् भनेर तपाईहरुलाई बाटो छोड्दिएको। त्यसैले संसारमा अधिकांश मान्छे सफल किन बन्दैन भने म सफल बन्न चाहन्न, आफै स्वीकार गरेर सरेन्डर गरेर आत्मा समर्पण गरेर अर्कोलाई अगाडि जान प्रेरित गर्छ। त्यसैले मनोक्रान्तिले के भन्नु भने उठ जाग, उठ जाग, यदि तिमी उठेनौ भने उठेकाहरूले पुल्चेर तिमीलाई अगाडि बढ्नेछ। तिमी उठेनौ, तिमी जागेनौ, जाग भन्दा सुनेनौ भने तिमीलाई कसैले उठाएर लाँदैन, ए बाबुलाई जाउँ भनेर काँधमा हालेर बोकेर लाँदैन, बरु टेकेर अगाडि बढ्छ। त्यसैले 5 जना नेपालमा अथवा विश्वमा कुनै पनि ठाउँमा हेर्ने हो भने, कुनै पनि देशमा हेर्ने हो भने 5% सफल लोग, सफल मान्छे, सफल व्यक्ति हुन्छ, 95% असफल भएर जान्छ। ती सबै सुरु गर्ने निरन्तरता नदिने व्यक्तिहरुमा पर्दछ। यो आजको प्रवचनको कास्टिङ मात्रै हो, विषय वस्तुमा म प्रवेश गरेकै छैन, यो पृष्ठभूमि मात्रै हो। तपाईलाई लाग्दैछ होला यसमै जाने रहेछ कि आज पनि, होइन, यो पृष्ठभूमि मात्रै हो, यसमा आत्तिनु पर्दैन। यो अलिकति रिन्यू गरेको कि ताकि फेरि पनि ठम्याउन सकोस्, तपाईले ठाउँ नछोड्नुस्। तपाईलाई काम लाग्ने चीज भेटिसकेपछि गुरु मैले पहिले पनि भनेको छु, कार्यम साधयामि वा देहम पातयामि, त्यो वेदको वचनलाई याद राख्नुस् कि म कार्य गरेर जान्छु, यही कार्य गरेर जान्छु, महानतम बनेर जान्छु यस क्षेत्रमा, फिल्डमा, सेक्टरमा, या त म मरेर जान्छु, शरीर छोडेर जान्छु, तर म कार्य सफल बनाएर जान खोज्छु, ट्राई गर्छु, कोशिश गर्छु हरदम। कार्यम साधयामि वा देयम पातयामि। त्यसैले म मान्छे हुँ भन्ने हो भने निरन्तरता दिनुहोस्, आफ्नो क्षेत्रमा निरन्तरता दिनुहोस्। अब मान्छे असफल हुनुमा पहिलो महानतम सूत्र मैले तपाईलाई के भने त भन्दाखेरि निरन्तरता।
अब यस पछाडिको दोस्रो सूत्र म यहाँ व्याख्या गर्न जाँदैछु। बडो सावधान भएर ग्रहण गर्नुहोला। यो रात्रिकालीन मोबाइल चलाएर फेसबुक च्याटमा बिताउने समय आज यस्तो सूत्र हात लाग्दैछ जसले रातारात निन्द्रा गायब गरिदिन्छ। त कति आज सुत्न सक्नुहुन्न तपाईहरु? यो अस्ति जानेको भएदेखि म कहाँ पुग्थेँ भन्ने होला कति। विशेष गरेर मान्छे असफल हुनुमा ज्ञानका चारवटा स्टेपहरूलाई पूरा नगरेको कारणले मान्छे अधिकांश मान्छे असफल हुन्छ। थोरैले 1 देखि 2% ले 2वटा स्टेपसम्म लान सक्छ, पूरा गर्न सक्छ 2वटा स्टेप। तर साँच्चै मान्छे सफल हुनु छ भने 4वटा स्टेप पूर्ण रूपमा पूरा हुनुपर्छ। तपाई हामीले एउटा भर्याङको कल्पना गरौँ, एउटा सिँढीको कल्पना गरौँ। सामान्यतया 7वटा स्टेप हुने गर्दछ सामान्य भर्याङ सिँढी। ए होइन, हाम्रो महलमा त 20वटा छ भनेर त्यो नभन्नु अपवादमा। तर सामान्य नियममा जेनरल रुलमा के हुन्छ भने 7वटा स्टेप हुन्छ। अनि हामीले त्यो सुरुको स्टेपमा पाइला राखिसकेपछि दोस्रोमा राख्छौं क्रमबद्ध, तेस्रोमा राख्दै जान्छौं। अनि तेस्रोमा पुगिसकेपछि होइन साह्रो रहेछ गाह्रो रहेछ भनेर त्यहीँबाट फिर्किएपछि के हामी माथिल्लो तलामा पुग्न सकिन्छ? नौ, कदापि सकिँदैन। कि क्रम बाई क्रम तपाईले 7वटै स्टेपलाई खुड्किलोलाई पार गरेपछि मात्रै तपाई माथिल्लो तलामा जान सक्नुहुन्छ। सेम प्रोसेस। सफल बन्न, महान बन्न, विद्वान बन्न, दार्शनिक बन्न, सबै कुरा सबै थोक बन्न यो 4वटा स्टेप अधिकांश मान्छेले पूरा गर्नै सक्दैन, छोड्दिन्छ। कसैले एउटैमै छोड्छ, अलिक बेसीले 50% जतिले 2टा खुड्किलो पूरा गर्छ, 75 जतिले 3टा पूरा गर्छ। त्यहाँदेखि उँभो अधिकांश मान्छे जाँदै जाँदैन गइहाल्दाखेरि अनि 5% ले 4वटै खुड्किलालाई पूरा गर्छ र ऊ महानतम व्यक्ति बनेर उदाउँछ। अरु ट्वा परेर रागाले छागा हेरे जस्तो हेरेर बस्छ। होइन ए बाबा, हिजो यो मैसँग थियो, कहाँबाट गयो यो भन्छ क्या त्यतिखेर लाटा पंगा। सँगसँगै त पनि गएको भए हुँदैन थियो? के हुन्थ्यो? कसले रोकेको थियो? कसैले रोकेको थिएन। आफैले आफैलाई रोकेर, आफैले आफैलाई छेकेर, आफैले आफैलाई तवा गरेर, अनि मैले अघि भने नि आफैले आफैलाई भ्रष्ट बनाएर अनि अप्रष्ट हुने, अप्रष्ट अथवा प्रष्ट नहुने ह्याबिट हुन्छ असफल हुने व्यक्तिमा। अब म तपाईहरुलाई धेरै इन्तजार गराउँदिन, क्युरियोसिटीमा राख्दिन। उत्सुकता भइसकेला के होला त्यो 4 स्टेप के होला। कतिपयले जो त्यो निरन्तर हाम्रो क्लास पहिलेको कोभिडको समयमा चलेको क्लासलाई निरन्तर रूपमा लिनुहुनेले अघि थाहा पाइसक्नु भयो। ए त्यो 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 भन्नुभयो। जो बीचमा ग्याप गर्नु भएको थियो उहाँहरूले अथवा बीचमा पस्नु भएको थियो उहाँलाई यो स्टेप थाहा नहुन सक्छ। 4वटा कुरा, 4वटा स्टेप के हुन् त भन्नाले श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावमय प्रज्ञा र अनुभवमय प्रज्ञा। त्यो नोट गर्नुस्। अहिले मलाई आएको सुनिसक्दा मैले आयो जस्तो पनि लाग्छ, तर नआउन सक्छ, नोट गर्न सक्नुहुन्छ। अब अहिलेको विडम्बना, पहिलेको भन्दा अहिलेको विडम्बना बडो खतरनाक छ। परापूर्व कालमा, प्राचीन कालमा लगभग आजभन्दा 5000 वर्ष अगाडि अधिकांश ग्रन्थ गुरु शिष्य परम्परामा दिमागमै रहन्थे। कुनै लेखनीय वस्तुमा, पुस्तकमा कहीँ पनि लेखिएका थिएनन् अधिकांश ग्रन्थहरू। गुरुले भन्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो, शिष्यले आफ्नो खोपडीमा राख्थे। त्यसको सबैभन्दा बेजोड कुरो भनेको चिन्तनमय प्रज्ञा त्यहाँ सबैभन्दा खतरनाक गरी अपनाइएको हुन्थ्यो। श्रुतमय प्रज्ञा गुरुले राम्रोसँगले श्रवण गराउनुहुन्थ्यो, सुन्थ्यो शिष्यले, अनि शिष्यले 3टा स्टेपमा काम गर्नुपर्ने हुन्छ। गुरुको एउटा मात्रै स्टेप काम हुन्छ, श्रुतमय प्रज्ञा सुनाइदिने, श्रवण गराइदिने, बुझाइदिने। जुन अहिले चल्दैछ नि यहाँ जुमबाट, यो श्रुतमय प्रज्ञा हो।
अनि अधिकांश बेवकुफहरूले के सोच्छ, ए यही यति नै रहेछ, ए केही रहेछ, म पनि जान्छु, यही जान्दछ, केही भुत्लो भाङ जाने। याद राख्नुहोस् यसलाई। यो तपाईलाई चाहिँ गाली गरे जस्तो लाग्छ, तर यो मनोक्रान्तिको शैलीमा यो ताली हो। यति गरेपछि च्वास बित्छ क्या अलि, म त बेवकुफ नै भएछु, अलिक सतर्क हुन्छ। त्यसको लागि मात्रै गरेको। तपाईलाई होच्याउनु, तपाईलाई अन्यथा गर्नु हाम्रो के इन्ट्रेस्ट पनि छैन, हाम्रो मनसाय पनि होइन। तपाईलाई छोओस् अलिकति दिलमा, बिजोस् अलिकति र तपाईँ उठ्न चाहनुहोस्, उठ्नुहोस्, बस यति मात्रै। अनि शिष्यले पुरै तिनै एउटा चाहिँ स्टेपमा काम गर्थ्यो, चिन्तनमय चिन्तन। दिउँसो चाहिँ हामीले गुरुकुलमा गएर चाहिँ बिहानदेखि दिनभरि हामीले जुन कोर्स पढेर आउँथ्यौँ शिष्यले रातभरि, अनि अर्को दिनको पढाइ सँगसँगै चिन्तन चिन्तन चिन्तन, अनि भाव उत्पन्न हुन्थ्यो, भावमय प्रज्ञा। जबसम्म भाव प्रकट हुँदैन उस सधैँ अभावमा जिन्छ। याद राख्नुहोस् यसलाई। जबसम्म भाव प्रकट बनाउन सक्दैन, भावमय प्रज्ञामा जान सक्दैन व्यक्ति, तबसम्म ऊ सफलताको अभावमा तडपिन पुग्छ। र जुन दिन भावमय प्रज्ञा जागृत हुन्छ, जुन दिन ऊ भावमा जान सक्छ, जान थाल्दछ, तब सफलताले उसको वरिपरि वास गर्न थाल्छ। त्यसैले तपाईलाई चाहिँ यो कुराले बुझ्न कठिन लाग्यो भने मक्खनको कल्पना गर्नुहोस्। मक्खन, जसलाई नेपाली असली शब्दमा नौनी घिउ भन्छ। जिउ गराई ससुरालीमा खुवाउने घिउलाई फर्स्ट चोटि ठेकीबाट निकाल्दा, टोलुङबाट निकाल्दा नौनी घिउ हुन्छ, त्यसलाई मक्खन भन्छ संस्कृत। भगवान कृष्णले अत्यधिक धेरै सेवन गर्नुभयो। त्यो मक्खन तपाईको हातमा आइसकेपछि त्यो त श्रुतमय प्रज्ञा हो। याद राख्नुहोस् यसलाई। त्यो श्रुतमय प्रज्ञा हो। जब मक्खन हातमा निकालिन्छ, अब यही ठिक छ भने अब धेरै, अब नन्द बाबाको घरमा दरबारमा त 9 लाख गाई, अब 9 लाख गाईको नौनी घिउ एकैचोटि निस्किँदा पनि कति निस्किन्थ्यो होला। अब भगवान कृष्णले कति खानुभयो होला, सबैले खाएर सक्ने कुरै भएन। त्यो त्यतिकै राख्यो भने बेकुछ। याद राख्नुहोस् यसलाई। त्यो त्यतिकै राख्यो, मेरो नौनी घिउ कति राम्रो भयो, तपाईँ राख्नुभयो भने त्यो हप्ता दिनमा, 2 हप्तामा, 1 महिनामा त्यसै खेर जान्छ, खराब भएर जान्छ। क्यान यु इमेजिन? त्यसलाई बचाइराख्नको लागि के गर्नुपर्छ थाहा छ? खार्नुपर्छ। अनि मात्रै त्यो फेरि केही समयको लागि, 2-4 महिनाको लागि जस्ताको तस्तै बच्न सक्छ। त्यही प्रक्रिया हामीले यहाँ ज्ञानमा ल्याएर, सफलतामा ल्याएर ठ्याक्क जोड्ने हो भने यसरी मान्छे सफल हुन्छ। तपाईलाई अहिले म नौनी घिउ मक्खन दिँदैछु, मैले राम्रो चिज भेटेँ भने तपाईले चिन्तन नगरी ठ्याक्क राख्नुभयो, नखारी। चिन्तनमय प्रज्ञाको मतलब खार्नु पर्दछ। त्यो ज्ञानलाई तपाईमा आइसकेपछि त्यसलाई चिन्तन गरेर, मनन गरेर तपाईले खार्नुपर्छ। अनि अन्तमा जब भावमा जानुहुन्छ, चिन्तनबाट भावमा, भावबाट अनुभवमा, अनि मात्रै त्यो तपाईको हुन्छ। याद राख्नुहोस् यसलाई। नत्र भने त्यो तपाईको होइन, त्यो उधारो ज्ञान, सापट्टी ज्ञान हुन्छ। अनि तपाईलाई त्यो सापट्टी ज्ञानले आपत्तिमा कामै काट्दैन, तपाईलाई दर्दमा, पीडामा साथै दिँदैन। हिजो त ठिक जस्तो लागेको थियो सुन्नुन्जेलसम्म, अहिले किन काम गर्दैन भन्ने जस्तो लाग्छ नि अधिकांश व्यक्तिलाई। त्यो तपाईको 3 स्टेपमा काम नगर्नुको परिणाम हो। केवल श्रुतमय मात्रै गर्नुभयो, चिन्तन, भाव र अनुभवमा नगएपछि त्यसले परेको समयमा तपाईलाई काम दिँदैन। सापट्टी ज्ञानले आपत्तिमा काम काट्दैन। यही कुरालाई साक्षी राख्दै म एउटा प्रसङ्ग जोड्न चाहन्छु। अहिले हाम्रो परम्परामा के भएको छ भने रटन्ते पण्डितहरू ज्यादा उत्पादन भइरहेका छन्। पहिले पढन्ते पण्डितहरू हुन्थे, पढेर धुरन्धरै विद्वान हुन्थे पहिले। अहिले सबै रटन्ते, रट्टा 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 रट्टा, अनि कथा व्यासमा गएर बसिया छ, रट्टा मारेर रट्टा रट्टा गरेर। अनि केही कथम गणेशजीको वाहन चाहिँ फुत्त माथि त्यो फलफुल चढाएकातिर आयो भने स्वाटे प्रसङ्ग गायो। रट्टा मार्नु र श्रुतमय प्रज्ञामय विश्वास गरेर बस्ने मान्छेको हालत गणेशजीको वाहन आउँदा स्वाटै दिमागबाट भागेर जान्छ।
जन्तु गणेशजीको बाणले केही त्यहाँ मिलाएको श्रीफलहरू कलशहरू दियोहरू अलिकति तितर बितर बनाइदियो भने भजन नगाइकन कथा आउँदै आउँदैन। त्यसैले मित्र मनोक्रान्ति शैली भनेको हास्य योगमा आधारित छ, तर तपाईले सिरियस भएर ग्रहण गर्नुपर्ने हुन्छ। होइन हाँसेर पनि सिरियस हुन सकिन्छ, फेरि हुप्पै परेर भन्न खोजेको होइन। रटन्तेमा हामी बढी आधारित भएर अहिलेका पण्डितहरू एकदमै कमजोर शब्द पण्डित दमदार त्यो व्यक्ति साह्रै कमजोरहरू उत्पादन भइरहेका छन् अहिले बेडा बाख्रा सरी। त्यसैले मैले यहाँ तपाईहरुलाई अलिकति उजागर जागरुक गर्नका लागि एउटा प्रसंग जोड्न खोजिरहेको छु। विश्वविख्यात दार्शनिक आस्पेन्स्की महात्मा गुरुजीएफ कहाँ जानुभयो एक दिन। बडो गौर गर्नुस् प्रसंगमाथि। विश्वविख्यात दार्शनिक आस्पेन्स्की महात्मा गुरुजीएफ कहाँ जानुभयो र भन्नुभयो, मसँग जति पनि ज्ञान छ, जति पनि विद्वता छ, म त्यो हजुरलाई सुनाउँछु र हजुरले सुनिसके पछाडि मलाई नयाँ एक्स्ट्रा ज्ञान दिनु पर्यो। अनि गुरुजीएफले भन्नुभयो, ल सुनाऊ। आस्पेन्स्कीले बडो गम्भीरताका साथ उहाँले जाने जति बुझे जति उहाँसँग भएको ज्ञान सबै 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 सुनाउँदै जानुभयो, भन्दै जानुभयो, लेख्ने कुराहरू लेख्दै जानुभयो, सबै पस्किनु भयो अगाडि राखिसकेर आस्पेन्स्कीले के भन्नुभयो भने, ल महात्मा, ल गुरुदेव, अब मलाई नयाँ ज्ञान दिनु पर्यो। अनि गुरुजीले भने, ठीक छ, तिमीलाई म ज्ञान देऊला, तर एउटा काम गर्नुपर्ने हुन्छ। एउटा खाली पन्ना दिएर पेज दिएर यो पेपर लिएर अर्को कोठामा जाऊ, म यहाँ बस्छु 1 घण्टा टाइम तिमीलाई, तिमीले यस्तो चीज यो पेजमा यो खाली पेपरमा लेखेर ल्याऊ जुन कुरा तिम्रो अनुभवमा आएको छ। याद राख्नुस् यसलाई। तिमीले पढेको सुनेको जानेको जति सबै मलाई यहाँ भनिहाल्यौ, ठीक छ, तर अब एउटा पेपर जुन मैले दिएको छु त्यो लिएर जाऊ र 1 घण्टाको टाइम भित्र तिम्रो ज्ञान के हो, तिम्रो मौलिकता के हो, अथवा तिमीले अनुभव गरेको ज्ञान के हो, त्यो मात्रै टिप्पण गरेर आऊ। अनि त्यस पछाडि तिमीलाई के दिनुपर्ने भन्ने कुरा छर्लङ्ग हुन्छ, अनि म दिन्छु। अब महात्मा गुरुजीले भनिसकेपछि, केही ज्ञान माग्न गइसकेपछि त आदेश शिरोधार्य गर्नै पर्ने हो। आस्पेन्स्की खाली पेपर लिएर रुममा गए। बडो गौर गर्नुस्, रुममा गए, टेबलमा पेपर राखियो, हातमा कलम बोकियो, लेख्न तयार भइयो। अनुभवमा आएको ज्ञान, आफ्नो भित्रबाट पलाएको ज्ञान, मौलिक ज्ञान के छ त मसँग भनेर लेख्नलाई तयार भए आस्पेन्स्की दार्शनिक। तर एक शब्द लेख्न सकेन, एक शब्द लेख्न सकेनन्। 1 मिनेट होइन, 2 मिनेट होइन, आधा घण्टा होइन, 1 घण्टा बितिसक्यो, एक शब्द लेख्न सकेनन्। सम्झिन्छन्, सोच्छन्, विचार गर्छन्, त्यो पनि मेरो होइन, अनुभवमा छैन, त्यो पनि मेरो होइन, अनुभवमा छैन, त्यो पनि चिन्तनमा आएकै छैन, के को अनुभवमा आउनु, त्यो भावमै आएको छैन, के को अनुभवमा आउनु। ओहो, अब तपाईलाई थाहा छ त्यतिखेर बाहिरको वातावरण एकदमै ठण्डी थियो, फुस्स फुस्स हिउँ झरिरहेको थियो, आइस झरिरहेको थियो, एकदम ठण्डा थियो बाहिरको मौसम। तर तपाईलाई थाहा छ कोठाको मौसम पनि एकदमै ठण्डा थियो, लगभग -0 मा पुग्ने। अझ तपाईलाई एउटा कुरा थाहा छ, तर आस्पेन्स्कीको निधारबाट पसिना आउँदै थियो। Can you imagine it? आस्पेन्स्कीको निधारबाट पसिना आउँदै थिए, चिट चिट गर्दै थिए कि आजसम्म मैले पढे जाने भनेको कुरा एउटा पनि मेरो होइन रहेछ। आजसम्म मैले बुझे, यो पनि जान्दछु, त्यो पनि जान्दछु भनेको त के को जान्दो रहेछ र जनाइदिएको रहेछ अर्काले। जनाइदिएको। Can you imagine? मैले जानेको होइन रहेछ, जनाइदिएको रहेछ अरूले, अरू गुरुले, कसको, कुन बुकको, कुन पुस्तकको, कुन शास्त्रको
जनाइदिएको रहेछ मलाई, मैले जानेको होइन रहेछ। उसको पसिना बलबल्ती बग्न थाल्यो, ऊ काँप्न थाले। 1 घण्टा समय बित्यो, घन्टी बज्यो, बाहिर निस्केर आए। गुरुजीएफका अगाडि खाली पेपर जस्तो लगेको त्यस्तै राखेर पसिनै पसिना भएर बसे। अनि गुरुजीएफले भने, आस्पेन्स्की, जुन तिमीले मैले जाने भन्यौ नि, त्यतिखेरै मलाई थाहा थियो तिमी केही पनि जान्दैन। क्यान यु इमेजिन इट? त्यसैले मित्र, हामीले एउटा कुरा के याद राख्नुपर्छ भने, जानी कहिल्यै नभन्नु होइन, भन्दैन विद्वानले म जान्दछु, म महान हुँ। विद्वानको अथवा ज्ञानी पुरुषको पहिलो विशेषता र लास्ट विशेषता, फर्स्ट एन्ड लास्ट विशेषता यही हो, उसले कहिल्यै म जान्दछु भन्दैन, म महान हुँ भन्दैन। ऊ ठुलो पल्टिन खोज्दैन। तर अहिलेका अथवा तथा कथित पण्डितहरू सबभन्दा पहिले आफ्नो अहमता देखाउँछ। याद राख्नुहोस्, यो अन्यथा होइन, यो सुध्रिने ठाउँ हो, सुध्रिने ठाउँ। त्यो मात्रै सुखदेवजी जस्तो महान परमहंस पण्डित हुन सक्छ, जसले म केही जान्दिनँ जस्तो गर्छ। ठुलो मान्छे हो जस्तो गर्नुहुन्छ सुखदेवजीले, नङ्गा धडङ्गा हेर्दिनुहुन्छ। बेइज्जत पण्डितले तपाईँलाई थाहा छ, व्यासमा बस्दाखेरि उसको शरीरको मात्रै घर गनाएर पोसाकको हिसाब गर्ने हो भने 50 देखि 1 लाखसम्म पर्न सक्छ अधिकांश। क्यान यु इमेजिन? कुर्ता, उसको बगलबन्दी, उसको माला, उसको झोली, त्यो सबैको हिसाब गर्नुहोस् तपाईँले। तपाईँलाई अन्यथा लाग्छ भने अधिकांश पण्डितको 50,000 देखि 1 लाखको कपडा त उसले लाएर बसेको हुन्छ। पहिरनबाटै थाहा हुन्छ कि विद्वान होइन। एउटा सिम्पल कुर्ता, एउटा सिम्पल पाइजामा अथवा धोती, बस विद्वताको पहिचान कपडाबाट पनि खुल्छ। हुन त भेष देख के मत भुलिए भनेको छ, त्यो पनि हो। तर अब विद्वताको परिचय भनेको भेषबाट पनि केही मात्रामा झल्किन्छ, नझल्किने त होइन। त्यसैले मित्र, रटनी र अर्काले जनाइदिएको कुरामा मैले बुझेँ भन्नु जति महामूर्खताहरू केही पनि हुँदैन। त्यो मैले पहिले पनि एउटा भनिसकेको प्रसङ्ग जोक, त्यसलाई छुस्स जोडेर आजको प्रसङ्गलाई म विराम गर्न चाहन्छु। एकजना पण्डित जुन गङ्गा सागर पार तर्न भएर जानुहुन्छ, त्यो जाँदाखेरि डुङ्गावालालाई भन्नुहुन्छ, डुङ्गावालाले उहाँलाई पारी तार्दिनै जान्छ। अनि पारी तार्दिँदै जाँदाखेरि यो प्रसङ्गले अघिको प्रसङ्गलाई फेक्छ, सपोर्ट दिन्छ, होस्टेमा हैस्टे दिन्छ। किनभने मुखमा मात्रै भएको ज्ञानले अन्तिममा ज्यान बचाउँदैन। याद राख्नुहोस् यसलाई। व्यवहारिक मुखमा जो अनुभव बनेको व्यवहारिकतामा उत्रिएको ज्ञानलाई अनुभवमय प्रज्ञा भनिन्छ। जबसम्म प्रज्ञा श्रुतबाट अनुभवमा पुग्दाखेरि उसले व्यावहारिक रूपमा कसरी जिउने भएर, त्यो ज्ञानद्वारा कसरी जिउने भएर बुझिसक्छ, त्यो मान्छे कहिल्यै असफल हुँदैन भन्न खोजेको। अब त्यस्तै पण्डित गए, डुङ्गामा बसे, तार्दिँदै गए। अब उसलाई पण्डितको फुइँया त देखाउनु पर्यो। अधिकांश पण्डितले आफ्नो अहङ्कारलाई सबभन्दा पहिले प्रदर्शन गर्छ। याद राख्नुहोस्, जो घटिया पण्डित हुन्छ, विद्वताको अहङ्कारमा डुबेको हुन्छ, उसले सबभन्दा पहिले म महान हुँ, म विद्वान हुँ भन्ने प्रमाण पेश गर्न थाल्छ। कसैले सोध्नै पर्दैन, चलाउनै पर्दैन। अनि तपाईँलाई यही बिचमा अर्को एउटा एपिसोड छोटो राख्न चाहन्छु। एउटा 1000 को नोट र एउटा 1 पैसा, त्यसलाई चिल्लर भन्छ। एउटा 1 पैसाको चिल्लर र 1000 को नोट हातमा लिनुहोस्, अहिले लिनुहोस् र एक साथ छोडिदिनुहोस् भुइँमा। कसले आवाज गर्छ बाबु? चिल्लरले होइन, हौ जो पहिले आफू म हौ, मेरो अहमता देखाउन खोज्छ, द्याट इज अ चिल्लर। र 1000 को नोट पनि खस्छ यार भुइँमा, तर आवाज गर्छ, कसैले पनि सुन्दैन उसको आवाज, आवाजै गर्दैन। महान व्यक्तिले आवाज गर्दैन, चिल्लरले आवाज गर्छ। याद राख्नुहोस् यसलाई। त्यसैले अधिकांश विद्वान बनाउँदाहरूले म विद्वान हुँ भनेर जसले अहम देखाउन खोज्छ, तत्काल बुझ्नु, ही इज अ चिल्लर।
बस। अनि ती पण्डित जाँदै गर्दा बिचमा पुगेपछि, बाबु तिमीले बायोलोजी पढेका छौ? डुङ्गावालालाई कसले सोधे प्रश्न थाहा छ? बायोलोजी पढेको भए डुङ्गा खेल्न आउँथ्यो गङ्गा सागरमा। क्यान यु इमेजिन? त्यहीँबाट पत्ता लाग्छ, त्यहीँबाट थाहा हुन्छ क्या पण्डितको विद्वता छैन भन्ने कुरा। याद राख्नुहोस्, उसले बायोलोजी पढेकोले त जीव विज्ञानको प्रोफेसर भएर बसेको हुन्छ यार कलेजमा। डुङ्गा खेल्छ? साइन्स पढेको व्यक्तिले डुङ्गा खेल्छ? नौ, असम्भव। त्यसैले तिमीले बायोलोजी त पढेका छौ, कति पढेका छौ बायोलोजी जान्दछौ? सोध्छन् पण्डितज्यूले। हजुर महाशय, म जस्तो व्यक्तिले बायोलोजी जानेको भए, पढेको भए यहाँ डुङ्गा खेल्न आउँथेन। ओहो, बायोलोजी पढेको छैन? छैन बा महाशय, छैन। त्यसो भने तिम्रो 1/4 जिन्दगी गयो। अनि अगाडि बढ्दै जान्छ डुङ्गा। होइन, ठिक छ, तिमीले बायोलोजी पढेको छैन, कम्प्युटर साइन्स त पढे होला नि। फेरि हेर्नुहोस् है, अर्को प्रश्न पनि डुङ्गावालासँग करोडौं मिलसँग तालमेल नराख्ने प्रश्न पण्डितजीद्वारा गरिँदैछ। कम्प्युटर साइन्स पढेकोले फेरि डुङ्गा खेल्छ? यो मिल्दैन क्या, कुनै पनि प्रश्न गर्ने मिल्दैन। त्यसैले पण्डित भनेको त कसलाई कस्तो सवाल गर्ने, कहाँ गर्ने, कतिखेर गर्ने, किन गर्ने, यावत कुराहरूबाट छर्लङ्ग वार पार देख्ने व्यक्तिलाई पण्डित भनिन्छ। पार मात्रै अथवा वार मात्रै देख्ने पण्डित होइन, ऊ अवरुद्ध व्यक्ति हो, दृष्टिभ्रमित व्यक्ति हो। अनि मैले कहाँ कम्प्युटर साइन्स पढेको भए कहाँ यस्तो हालत हुन्थ्यो मेरो? छैन महाशय, त्यो पनि छैन। ओहो, त्यसो भने तिम्रो 2/4 अथवा आधा जीवन झ्वाम श्रुतमय प्रज्ञा पछाडि चिन्तनमय र भावमय र अनुभवमय प्रज्ञा नहुँदाखेरि 3 स्टेपलाई पार नगर्दा यिनै पण्डितको हालत हुन्छ। हेर्दै जानुहोस्, यति भयो डुङ्गा अगाडि बढ्छ, त्यति बढ्दै जाँदाखेरि फेरि पनि कुतकुती लाग्छ पण्डितजीलाई भित्रबाट। त्यतिमा शान्त हुँदैनन्, फेरि उछालिन्छन्। ऊ ए बाबु, यत्रो गङ्गा सागरको आसपासमा अब गङ्गामा नाउ खेउने, डुङ्गा चलाउने पक्कै संस्कृत त पढ्या होला, धर्म अध्यात्म त अध्ययन गरेकै होला, पक्कै रामायण अध्ययन होला, महाभारत अध्ययन होला, पुराणहरू अध्ययन होला नि है। अनि उसले भन्छन् त्यो पनि डुङ्गावालाले पढ्ने कुरो होइन महाशय, मलाई आउँदैन, म केवल डुङ्गा चलाउने र मेरो जीविका परिवार चलाउने, परिवारको गुजारा पुरा गर्ने मात्रै हो। मैले त्यो पनि अथवा संस्कृत पनि केही पढेको छैन। पण्डितजीले बडो मजासँगले छाती फुलाएर डायलग मार्नुहुन्छ, ओहो बाबु, त्यसो भए तिम्रो 3/4 जिन्दगी स्वाहा भयो, गयो। यति डायलग के बोल्या थिए? गङ्गा माताले एउटा सबक त दिनै पर्यो। अब यो पण्डित मूर्खै त मैले पठाउनु भएन, म माथि आइसक्यो, त्यसको भार त मैले उतार्नै पर्यो। तुफान आउँछ, यत्तिकैमा गङ्गामा तुफान आउँछ, डुङ्गा लडबडाउन थाल्छ। अनि पण्डितजी डुङ्गाको साइडमा समातेर या ओ बचाऊ भन्नुहुन्छ। डुङ्गावालाले बडो विनम्रताका साथमा सोध्छ, महाशय, हजुरले सुमोलोजी पढ्नु भएको छ? नो, के हो त्यो? मलाई आउँदैन, मलाई जान्दिन म त्यो। ओहो, सुमोलोजी भनेको पौडी खेल्ने विद्या क्या, पौडी खेल्ने। अनि तपाईँ आउँदैन? डुङ्गा पल्टिन्छ त अब एकछिनमा त, यो तुफानमा त यस्तो त कयौं पटक भएको छ। म त पटक सुमोलोजी जान्दछु कि म पौडिन कसरी निस्किने बाहिर, यस्तोबाट भनेर मलाई थाहा छ। म त पटक डुब्दै निस्किँदै गरेको व्यक्ति। ल डुङ्गा पल्ट्यो, तपाईँको मेरो 3/4 जिन्दगी स्वाहा भयो, तपाईँको पुरै जिन्दगी स्वाहा भयो भनेर झ्वाममा हाम फाल्छ। डुङ्गावाला पौडी खेलेर निस्किन्छ, तर पण्डितजी अहिलेसम्म अत्तो पत्तो थाहा छैन। बडो रोमान्टिक पारामा मैले प्रसङ्गलाई व्याख्या गरेको छु, किनभने रोमान्टिक पाराबाट भनेको कुरा अधिकांश मस्तिष्कले ग्रहण गर्छ र बद्ध भएर चाहिँ अलिकति रिसाए जस्तो भएर भन्यो भने निद्रा आउन थाल्छ, अर्कोतिर विचार जान थाल्छ, दिमागमा बस्दैन। यो
आजको प्रसङ्गलाई हजुरहरूले मनन गर्नुभयो र हरेक ठाउँबाट आएका ज्ञानहरूलाई यो 4 स्टेपमा पुरा गर्दै जानुभयो। क्रमबद्धसँगले कुनै कुरामा टाइम लाग्छ, कुनै कुरामा अलिक छिटो पनि हुन सक्छ। श्रुतमय, चिन्तनमय, भावमय र अनि अनुभवमा जान टाइम पनि लाग्छ। तर धैर्यताका साथ निरन्तर रूपमा पहिलो सूत्रमा फर्केर आएर बस्नुभयो भने असम्भव भन्ने कुरा छैन। तपाईँ पनि आउँदा 10 देखि 12 वर्षभित्रमा महानतम व्यक्ति कहलिनुहुनेछ, भएर उजागर हुनुहुनेछ भन्दै यो चावडा स्टेपलाई हामी माथि काम गरौँ। त्यो नगरेसम्म हामी आलो काँचो मात्रै हुनेछौँ र बाँकी प्रसङ्गहरू यो आज पहिलो कार्यक्रम भएकाले गर्दा यसका बाँकी प्रसङ्गहरू भोलिका कार्यक्रममा म उजागर गर्नेछु र व्याख्या गर्नेछु। यति भन्दै म आजको प्रवचनलाई म यही अन्त्य गर्न चाहन्छु। भवतु सब मङ्गलम। जय मनोक्रान्ति।